शनिबार विभिन्न कार्यक्रमका साथ 60औं राष्ट्रिय बाल दिवस मनाइएको छ। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइएको छ। सन् 1990 सेप्टेम्बर 14 तारिकमा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको हो। विक्रम सम्मत 2021 सालदेखि भदौ 4 गते मनाउन सुरु गरिएको बाल दिवस विक्रम सम्मत 2063 सालपछि भने भदौ 29 गते मनाउ थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवस 2081 को अवसरमा शुभकामना दिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले 60औं राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना सन्देश दिँदै सडकमा बस्नुपर्ने परिस्थितिबाट बाल बालिकालाई 2081 सालभित्रै मुक्त गरिने प्रतिबद्धता जनाएका छन्। शुभकामना सन्देश मार्फत प्रधानमन्त्री ओलीले बाल बालिकाका लागि प्रतिकूल अवस्था हटाएर अनुकूल अवस्था सृजना गर्न बाल मैत्री वातावरण बनाउन सरकार लागि परेको पनि बताएका छन्। तर यही वर्ष नै सडक बालबालिकाहरूलाई सडक मुक्त गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता बकमफुसे भएको प्रतिक्रिया सर्वसाधारणको छ। प्रधानमन्त्रीजीले भन्नुभएको कुरा चाहिँ उहाँकै शब्दमा भन्यो भने यो बकमफुसे गफ हो, त्यो हुनै नसक्ने हो, होइन? अब तपाईँ अहिले भर्खर यहाँबाट धेरै पर जानु पर्दैन, यही चक्रपथमा जानुहोस् होइन, त्यहीँ देख्नुहुन्छ तपाईँले। अब अरू अरू ठाउँको त झन् अब पुरै नगरौँ, रात अब बस पार्कमा त्यस्तै छ होइन, तपाईँको पशुपतिमा त्यस्तै छ। अब अरू ठाउँको त त्यस्तो खोज्दै जाने हो भने त कति हो, कति भेटिन्छ, कति भेटिन्छ होइन। यता महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताएका छन्। बाल बालिका प्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याले बाल बालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको उनको भनाइ छ। नेपाल सरकारले बाल बालिका सम्बन्धी विभिन्न कानुन, नीति, योजना तथा कार्यक्रमहरू मार्फत बाल बालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य र सहभागिता लगायतका विषयमा लगानी गर्दै आएको भए तापनि आवश्यक लगानी गर्न नसकेका कारण थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। हरेक विकास र परिवर्तनका साथ केही नयाँ समस्याहरू सृजना हुन पुग्छ। बालबालिकालाई संविधानमा मौलिक हकमा राखिएको भए पनि धेरै बालबालिका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट वञ्चित छन्। हरेक वर्ष बाल दिवस मनाइए पनि गरिबी र विपन्नताकै कारण बालबालिकाहरू जोखिमपूर्ण काम गर्न अझै बाध्य छन्। बाल दिवसलाई औपचारिकतामा मात्र सीमित नगरी समस्यामा परेका बालबालिकाको अधिकार सुनिश्चित गर्न सरकारवालाहरूले माग गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।